आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला विश्वसँगै देश नै कोरोना संक्रमणको यो महामारीसँग लडिरहेको अवस्था छ। कोरोना भाइरसको कारण यति बेला देशको अर्थतन्त्र नै ओह्रालो लागिरहेको अवस्था छ, जसको कारण चाहिँ सोचे अनुरूपमा कामहरू उठ्न नसकिरहेको अवस्था छ भने मानिसलाई कसरी कोरोना भाइरसबाट चाहिँ बचाउने भन्ने तर्फ नै यति बेला सबै संयन्त्रको ध्यान केन्द्रित भएको देखिन्छ, जसको कारण अहिले सञ्चालनमा आएका स्थानीय तहहरूलाई पनि यो समस्या झेलिरहनु परेको छ, जसको कारण विकास निर्माणको काम अगाडि बढाउनका लागि तयार गरेका योजनाहरू यति बेला फेरबदल गर्नुपर्ने अवस्था छ र यति बेला नागरिकलाई कसरी बचाउने र उहाँहरूलाई संक्रमण हुनबाट कसरी जोगाउने भनेर स्थानीय तहहरू जुटिरहेका छन्। समग्रमा यति बेला भोजपुरको पौवादुमा गाउँपालिकाले आफ्ना क्षेत्रका नागरिकहरूलाई कोरोना संक्रमणबाट बचाउन साथै यहाँका नागरिकहरू जो चाहिँ कोरोना भाइरसबाट प्रभावित हुनुहुन्छ उहाँहरूलाई राहत वितरणको काम कसरी गरिरहेको छ, त्यस्तै गरेर चाहिँ विकास निर्माणका कामहरूलाई कतिको यसले असर पुर्यायो, सँगसँगै अन्य क्षेत्रमा कसरी काम गरिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला पौवादुमा गाउँपालिकाका अध्यक्ष किरण राई हामीसँग हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यति बेला विश्व सँगसँगै सबैजना यति बेला कोरोना भाइरसको यो महामारीसँग लडिरहेका छौँ। विशेष गरेर तपाईँहरूको यो निर्वाचित भएको कार्यकाल 3 वर्ष पुरा हुन लागेको अवस्था छ र यो बिचमा तपाईँहरू यो निर्वाचित भएर आफ्नो काम गरिरहँदा नै यो कोरोना भाइरस जस्तो विश्वलाई नै आक्रान्त बनाउने जुन यो अहिले भाइरस आइरहेको छ यसले तपाईँहरूलाई कामकाज गर्न कतिको अप्ठ्यारो छ, साथमा यसको रोकथामको लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ? अब हाम्रो यो पौवादुङमा गाउँपालिकाले होइन, अब यो विश्व नै कोरोनाको महामारीबाट चपेटाबाट कुनै पनि महाशक्ति राष्ट्रहरू अछुतो छैन र यो सँगसँगै हाम्रो एउटा सानो मुलुक, यो अत्यन्तै विकासोन्मुख मुलुक अब हाम्रो नेपाल पनि यो रोगसँग अछुतो रहेन र त्यस प्रकार अब हाम्रो यो नेपालको पनि एउटा प्रदेश नम्बर 1 को एउटा स्थानीय तह यो पौवादुङमा गाउँपालिका, यो पौवादुङमा गाउँपालिका पनि यो रोगसँग निकै त्रसित भएर आक्रान्त छ र अब यसलाई रोक्नको निमित्त निकै जटिलताहरू छन् र निकै समस्याहरू छन् र यो जटिलताहरू छ, समस्याहरू छ भनेर फेरि हामी भाग्नुपर्ने स्थितिहरू छैन र यो रोगसँग लड्नुपर्ने छ, यो रोगसँग जुझ्नुपर्ने छ। त्यसो भएको हुनाले अहिले हामी पौवादुङमा गाउँपालिकाले विशेष गरेर यो रोगबाट आम नागरिकहरूलाई बचाउनको निमित्त र आफू पनि बच्नको निमित्त नेपाल सरकारले जुन अवधारणा लागू गरेको छ लकडाउनको, यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने र सँगसँगै यहाँ रहेका नागरिकहरूलाई बाहिर रहेका नागरिकहरूलाई जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ त्यही ठाउँमा बस्नको लागि हामीले अनुरोध गरेका छौँ, अपिल गरेका छौँ र त्यो सँगसँगै हामीले टोलमा गाउँमा हाम्रो महिला स्वयंसेविकाहरू, हाम्रो जनप्रतिनिधिहरू र स्वास्थ्य संस्थाका सबै कर्मचारीहरूलाई परिचालन गरेर हामीले अहिले यो रोगसँग लड्नको निमित्त सचेतना पैदा गर्ने, फैलाउने र सचेतना फैलाइसकेपछि जो नागरिकहरू त्यो सचेत हुन्छन् र ती नागरिकहरू आफ्नो घरमा बस्दछन् र कुनै पनि ठाउँमा आवत जावत गर्दैनन्, त्यो गर्न नदिनको लागि हामीले अपिल गरेका छौँ, आह्वान गरेका छौँ र गाउँपालिकाबाट स्वास्थ्य शाखाबाट विनियोजन गर्ने विभिन्न खालका औषधिहरू र दीर्घरोगीहरूलाई उपलब्ध गराउने औषधिहरू हामीले वितरण गर्ने, ल्याइदिने, सहयोग पुर्याउने, एम्बुलेन्स सेवा सञ्चालनमा राख्ने, यस्ता गतिविधिहरू गरेर हामीले यसलाई रोकथाम गर्नको निमित्त नेपाल सरकारलाई हामीले टेवा पुर्याइरहेको छौँ र यो स्थानीय सरकार त्यसरी लागिरहेको छ। तपाईहरु निर्वाचित भएर आइसके पछाडि विकासले गति लिँदै थियो, स्थानीय जनताहरूले चाहिँ अब पक्कै पनि हामीले यो समृद्धिको बाटोमा जान पाउँछौँ भनेर उहाँले एउटा अपेक्षा गर्नुभएको थियो। बीचमा यो जुन कोरोना भाइरस भित्रियो त्यो आइसके पछाडि अहिले सबै स्थानीय तह भनौँ संयन्त्र सबैको नै ध्यान चाहिँ कोरोना भाइरसतिर लागिरहेको अवस्थामा तपाईले यो विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्नका लागि चाहिँ कतिको समस्या छ, अर्थात् चाहिँ विकास निर्माणका कामहरूले कतिको गति पाएको थियो त्यो पनि अलिक थोरै जानकारी पाउनु कस्तो छ? अब पहिलो कुरा त मुलुक नै यो अब जति बेला यो आर्थिक वर्षको बजेटहरू खर्च गर्ने, कार्यान्वयन गर्ने जुन नीति तथा र कार्यक्रमहरू हामीले बनाएको थियौँ त्यो बजेटलाई त्यहाँनेर लगेर खर्च गर्ने समय थियो। यो समयमा नै मुलुक लकडाउनमा फसेको छ। त्यसो भएको हुनाले यसको प्रत्यक्ष असर चाहिँ त्यो कार्यक्रमहरू कार्यान्वयन गर्नको निमित्त परेको छ र त्यो असर र त्यो प्रभावलाई अब न्यूनीकरण गर्नको निमित्त हामीले प्रदेश सरकारसँग र हामीले संघीय सरकारसँग नि अपिल गरिरहेको छौँ। आगामी आउने वर्षहरूमा बजेटहरू केही ती योजनाहरू जुन गाउँपालिका स्तरको, जुन नगरपालिका स्तरको र प्रदेश स्तरका कार्यक्रमहरू हुन सक्छन् ती योजनाहरूमा
पुनः बजेटहरू राख्ने र त्यो बजेटलाई आगामी वर्षमा कार्यान्वयन गर्ने गरिकन गर्नुपर्दछ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। र यो सँगसँगै हामीले चाहिँ कार्यक्रमहरू बनाइराख्दाखेरि जति पनि अब कार्यक्रमहरू थिए यो कार्यक्रमहरू पौवादुङमा गाउँपालिका र यहाँका नागरिकहरूको लागि चाहिँ प्रत्यक्ष लाभ हुने खालका र प्रत्यक्ष देखिने खालका कार्यक्रमहरू थिए। यी योजनाहरूलाई हामीले कार्यान्वयन गर्न अहिले सकेनौँ र थाँती रह्यो। त्यस प्रकार अब हामीले आगामी आउने आर्थिक वर्षमा त्यो कामहरू गर्नेछौँ। तर यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि प्रत्यक्ष असर गरिरहेको छ, प्रत्यक्ष प्रभाव पारिरहेको छ। यो कसरी पार्यो भन्दाखेरि मुलुकमा तोकिएको समयमा संविधान बनेन, अलिक ढिलो गरेर भए पनि संविधान बन्यो र त्यो संविधानमा लिपिबद्ध गरिएका चिजहरू भनेको, संविधानमा लेखिएको चिज भनेको, दस्तावेजीकरण गरिएको भनेको मुलुकलाई संघीयतामा लाने, संघीयतामा लगिसकेपछि 3 प्रकारका सरकारहरू बन्ने, त्यो सरकारहरू आफै जनताद्वारा निर्वाचित हुने सरकारहरू हुन्छन् र त्यो सरकारहरूले एउटा संघीय सरकार केन्द्रमा बस्ने, प्रदेश सरकार प्रादेशिक सरकार प्रदेशमा बस्ने र स्थानीय सरकार भनेको यसरी जनताहरूको घर दैलो दैलोमा पुग्ने गरिकनको सरकार बन्ने भनेर बन्यो। त्यो अनुसार बनेको थियो र यो संविधान कार्यान्वयन गर्ने र संघीयतालाई कार्यान्वयन गर्ने तहमा हामी थियौँ, त्यो फेजमा थियौँ। त्यसो भएको हुनाले अहिले हाम्रो चाहिँ यो काम चाहिँ संघीयतालाई कार्यान्वयन गर्ने र मुलुक संघीयतामा गएको छ, संविधानलाई पनि कार्यान्वयन गर्ने यो चरणमा थियौँ र यो सँगसँगै केही विकास निर्माणका कामहरू पनि हामीले देखिने खालका उल्लेख्य कामहरू हामीले गरिरहेका थियौँ। तर यति बेला अब विश्व नै कोरोनाको महामारीमा परेर यो महामारीद्वारा चाहिँ सङ्कटमा पर्यो, जटिलतामा पर्यो। त्यसो भएको हुनाले यसले प्रत्यक्ष रूपमा असर पारेको छ। यो असरलाई अब न्यूनीकरण गर्नको लागि, रोक्नको लागि तपाईँ हामी तमाम आम नागरिकहरू, त्यस्तै गरेर अब सबै पक्ष, सबै राजनीतिक दलहरू, यहाँका नागरिक समाजहरू, यहाँका सबै उद्योगी व्यवसायीहरू सबैजना लागेर यसलाई परास्त गर्नुपर्नेछ र यो खच्किँदै गरेको यो आर्थिक स्थितिलाई पनि ठिक ठाउँमा ल्याउनु पर्नेछ। यसको निमित्त चाहिँ अब तपाईँ हामी सबैजना लाग्नु जरुरी छ। त्यसको लागि हामीले अपिल गर्दै गरेको छौँ र हामी पनि लागिरहेको छौँ। यसको प्रभाव छ, प्रभाव छैन भन्ने होइन। र अब यो प्रभाव छ भन्दैमा पनि हाम्रो पहिलो कुरा त आर्थिक क्षति हुँदैछ यो कोरोना महामारीलाई रोक्नको लागि, तर हाम्रो मानवीय क्षति त छैन। त्यसो भएको हुनाले मानवीय क्षति भएन भने त्यो आर्थिक क्षतिलाई हामी परिपूर्ति गर्न सक्छौँ भन्ने हाम्रो ठम्याइ छ। त्यसो भएको हुनाले मानवीय क्षति हुन नदिनको लागि पौवादुङमा गाउँपालिकाले मात्रै होइन, भोजपुरमा रहेका 7 गाउँपालिका, 2 नगरपालिका र प्रदेश नै सिङ्गो मुलुक नै लागेको छ यसलाई रोक्नको निमित्त। यो रोगसँग हामी लड्दै जाँदाखेरि हामी रोगलाई परास्त गर्नेछौँ, हामी जित्नेछौँ र विजय हासिल गर्नेछौँ, हामी सफल हुनेछौँ। र अब यो आर्थिक मन्दीका कुरा हुनसक्छ, खस्किएको आर्थिक वृद्धि दरको कुरा हुनसक्छ। यसलाई हामी अगाडि ल्याउन सक्छौँ, उचाइमा ल्याउन सक्छौँ। यसको निमित्त हामी अहोरात्र खटिरहेका छौँ। जस्तो लकडाउनको अवस्था छ, लकडाउनले गर्दाखेरि अब सबैजना मान्छे बाहिर निस्कन सक्ने अवस्था छैन, जसलाई चाहिँ सरकारले पनि जारी गर्यो र तपाईँले पूर्ण रूपमा कार्यान्वयनको अवस्थामा लगिरहनु भएको छ हैन। यो क्षेत्र, यो जुन पौवादुङमा गाउँपालिका अलिकति सुखाग्रस्त क्षेत्र, गत वर्षतिर पनि फौजी किराको प्रकोप, त्यस्तै गरी सुक्खा खडेरी लगायत कारणले पनि किसानहरू मारमा थिए। त्यसको सँगसँगै यति बेला यो जुन कोरोना भाइरसको यो महामारी आइदियो, यसले गर्दा उहाँहरूलाई सहज रूपमा आवाज जावत पनि समस्या भयो, बाहिरबाट ल्याउनु पनि समस्या भयो। धेरै मानिसहरूलाई चाहिँ अलिकति भोकमरीको समस्या अर्थात् खानालाई पनि समस्या हुने खालको अवस्था छ। त्यसको लागि चाहिँ गाउँपालिकाले के गर्दैछ? अब सर्वप्रथम त यो अब भन्नै पर्ने भयो र अत्यन्तै महत्त्वपूर्ण प्रश्न पनि उठाउनु भयो तपाईँले यो सन्दर्भमा। हाम्रो पौवादुङमा गाउँपालिकाले गएको वर्षहरूमा पनि एकातर्फ अलिक हाइटमा रहेको, उचाइमा रहेको भूगोलहरू छ, त्यहाँनिर अविरल वर्षाको कारणले गर्दा किसानहरूले लगाएको बालीनाली क्षति भइरहेको अवस्था र तल्लो सुखाग्रस्त क्षेत्र जुन बेसी क्षेत्र छ त्यहाँ सुखाग्रस्त क्षेत्रहरू बनेको छ। ती ठाउँहरूको सबै ठाउँलाई चाहिँ अब हामीले राहत प्रदान गर्नुपर्छ भनेर गएको सालदेखि नै हामी तयारीमा थियौँ। एकातर्फ त्यो भयो भने अर्को जति पनि आम नागरिकहरूले, कृषकहरूले जुन आफ्नो खेतबारीमा कृषि काम गर्नुहुन्थ्यो र त्यहाँनिर खेतीबाली लगाइराख्नु भएको थियो, बालीनाली लगाइराख्नु भएको थियो, अमेरिकी फौजी किराले गर्दा त्यो अब ध्वस्त पार्ने काम भएको छ। यसलाई पनि अब त्यो नागरिकहरूलाई अब क्षतिपूर्ति गर्नको निमित्त गाउँपालिकाले केही राहत स्वरूप मलमपट्टि लगाउनुपर्छ भन्ने हिसाबको साथ हामी लागेका थियौँ। तर यो सँगसँगै यो ठुलो अब यो कोरोनाको महामारी विश्वव्यापी रूपमा फैलियो, यसले पनि असर गर्यो। यो 2-3 शीर्षक जोडेर हामीले पौवादुङमा गाउँपालिकाका आम नागरिकहरूलाई 100% नागरिकहरूलाई हामीले अब राहत उपलब्ध गराउने काम गरेका छौँ। पहिलो चरणको राहतमा अब हामीले अब
गुणस्तरीय खालको अब हामीले एक धोक्रो चामल 50-50 केजी चामलहरू दिने काम गरेको छौँ। हात धुनको लागि डिटोल साबुनहरू, त्यो गुणस्तरीय साबुनहरू दिने गरेका छौँ र नागरिकहरूलाई कमसेकम चामल र नुन मात्रै भयो भने पनि उहाँहरूले खोले मात्रै बनाएर भए पनि खान सक्नुहुन्छ र आफ्नो प्राण धान्नुहुन्छ र आफ्नो अब यो सरकारले तोकेको लकडाउनलाई पालना गर्दै घरमा बस्न सक्नुहुन्छ भनेर हामीले नुन पनि दिने काम गरेका छौँ। र अब त्यो सँगसँगै अब हाम्रो पौवादुङमा गाउँपालिकाले हरेक हिसाबले आफ्नो नागरिकहरू बचाउनुपर्छ भनेर लागेको छौँ र त्यस प्रकार हाम्रो गाउँपालिकाले गतिविधिहरू अगाडि बढाइरहेको छ। तर जति पनि प्रदेश सरकारसँग हामीले अपेक्षा गरिएको चिजहरू हो, जति पनि स्वास्थ्य सामग्रीहरू र आर्थिक सहयोगहरूको कुरा भयो, त्यो कुराहरू अभाव भइरहेको छ। सङ्घीय सरकारबाट त झन् कुनै पनि चिजहरू आउन सकेको छैन। नेपाल सरकारले जति बेला लकडाउन भनेर तोक्यो, यो महामारी विरुद्ध लकडाउन भनेर तोकिरहेको छ, नेपाल सरकारकै मन्त्रीहरू, सङ्घीय संसदका माननीय सदस्यहरू, मध्यवधि निर्वाचन नै घोषणा भएको छ र त्यो निर्वाचनको चाहिँ आफू स्वयं उम्मेदवार भए जत्तिकै गरेर ठाउँ ठाउँबाट गाडी खोज्ने, काठमाडौँको कोटेश्वर, काठमाडौँको गौशाला, काठमाडौँको चाबाहिल, काठमाडौँको कलङ्कीबाट गाडी खोज्ने, ल नागरिकहरू तपाईँहरू मसँग सम्पर्क गर्ने अनि त्यहाँदेखि तपाईँहरूलाई घर पठाइदिन्छु भन्दै उहाँहरूले पठाइदिने। र अब यस्तो खालको गतिविधिले गर्दाखेरि चाहिँ एक ठाउँको मान्छे अर्को ठाउँ नजाने र अर्को ठाउँको मान्छे अर्को ठाउँमा नआउने भन्ने हो लकडाउनको खास उद्देश्य भन्ने मैले बुझेको। तर त्यो काम चाहिँ, त्यो उल्लङ्घन गर्ने काम चाहिँ नेपाल सरकारकै केही सांसद र मन्त्रीहरूले गर्नुभएको छ। यो आपत्तिजनक र खेदजनक छ र योबाट केही अब मानवीय क्षति पनि हुनसक्छ। यसको जिम्मेवारी कसले लिने भन्ने सन्दर्भमा मैले सोचिरहेको छु र मैले ठाउँ ठाउँमा प्रश्न पनि गर्ने गरेको छु। त्यसो भएको हुनाले यो नगरेको भए अझै यो लकडाउन प्रभावकारी हुन्थ्यो। त्यसको निमित्त चाहिँ राहत उपलब्ध गराउनुपर्छ भनेर हामीले भनिरहेका थियौँ र यो राहत उपलब्ध गराउनको निमित्त चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले केही बजेटहरू व्यवस्थापन गर्नुपर्छ भन्ने छ। अहिलेसम्म बजेट व्यवस्थापन भएर आएको छैन र यो कुरा पनि जोड्न चाहन्छु। र यो सँगसँगै अब हाम्रो पौवादुङमा गाउँपालिकाले दोस्रो चरणको पनि अति विपन्न र जो ज्याला मजदुरी गर्नेहरू हुनुहुन्छ, जो दिनभरि आफ्नो श्रम गरेर बेलुका ल्याएर केही खाने काम गर्नुहुन्छ, ती नागरिकहरूको अब पहिचान गरेर हामीले अर्को दोस्रो चरणको पनि राहतको कार्यक्रम ल्याउने भनेर हामी लागेका छौँ। र यसरी पौवादुङमा गाउँपालिकाले यो महामारी विरुद्ध लडिरहेको छ। यदि एकैछिन हामीले परिकल्पना गर्ने हो भने यो मुलुकमा संविधान बनेको थिएन, यो संविधान बनिसकेपछि मुलुक सङ्घीयतामा गएको थिएन र यो सङ्घीयतामा गइसकेपछि यो कार्यान्वयन भएको थिएन भने, अहिले गाउँ गाउँमा यो स्थानीय सरकार थिएन भने, प्रदेश सरकार र सङ्घीय सरकार मात्रै बनेको थियो भने, केन्द्रीय सरकार मात्रै बनेको थियो भने यो महामारी विरुद्ध जुझ्ने लड्ने चाहिँ यो सरकारको हैसियत पुग्थ्यो कि पुग्दैन थियो, यो हैसियत हुन्थ्यो कि हुँदैन थियो, यो बल पुग्थ्यो कि पुग्दैन थियो भन्ने प्रश्न पनि उठ्छ। त्यसो भएको हुनाले हाम्रो गाउँपालिकाले यसरी यी कार्यक्रमहरूलाई अगाडि लगिरहेको छ। जुन अहिले तपाईँले यो राहतको कुरा गर्नुभयो, कमसेकम यहाँका प्रभावित नागरिकहरू जो चाहिँ यसअघिका प्रकोपहरूमा प्रभावित थिए, सँगसँगै कोरोना भाइरसमा पनि उनीहरूलाई असर पर्यो र उहाँहरूलाई चाहिँ 2 महिना पुग्ने गरी अझै पनि हामी थप राहतहरू चाहिँ दिन्छौँ भन्ने खालको तपाईँको लक्ष्य छ। त्यसरी काम अगाडि बढाउनु भयो। तर धेरैले पौवादुङमा गाउँपालिकाले चाहिँ बढी बजेट चाहिँ राहतमा हालिदियो, जसको कारण चाहिँ त्यो विकास बजेट चाहिँ खाना दिने हो जनतालाई भन्ने ढङ्गले पनि टिका टिप्पणी गरेको पनि सुन्न पाइन्छ नि। खास के हो यो विकास बजेट त्यसरी हाल्न नमिल्ने होला? अब यो टिका टिप्पणी भन्ने कुरा चाहिँ वस्तुवादी भएर वस्तुगत ढङ्गले तथ्य र प्रमाणसहित गर्ने कि नगर्ने भन्ने कुरा प्रधान चिज हुन्छ। र अब टिका टिप्पणी त तपाईँले एउटा कोणबाट गर्नुहुन्छ, मैले अर्को कोणबाट गर्छु। यो टिका टिप्पणी सबै कुरा चाहिँ तथ्यमा आधारित छ कि छैन भन्ने कुरा हो। र पौवादुङमा गाउँपालिकाको पहिलो उद्देश्य के छ भन्दाखेरि पौवादुङमा गाउँपालिकाभित्र भएका आम नागरिकहरू जति पनि अब यो महामारीबाट चपेटामा पर्दछन्, फौजी किराको प्रकोपमा पर्दछन्, सुखाग्रस्त क्षेत्रको प्रकोपमा पर्दछन्, त्यस्तै गरेर अविरल वर्षा र झरी वर्षाको कारणले गर्दा प्रभावमा पर्दछन्, यी नागरिकहरू त्यहाँबाट हामीले बचाउन सक्यो भने ती नागरिकहरूलाई अनि त्यति बेला मात्रै ठुलो खानेपानी आयोजनाको काम लाग्ने भयो, विद्युतीकरणको काम लाग्ने भयो, ठुलो सडक चौडा सडक बनाएको काम लाग्ने भयो। त्यसो भएको हुनाले ठुला कार्यक्रमहरू, ठुला आयोजनाहरू काम लाग्ने भयो। तर यो प्रकोपबाटै जनता आम नागरिकहरू चाहिँ बाँचेन भने त्यो ठुला आयोजनाहरू, ठुला योजनाहरू, ठुला कार्यक्रमहरू केका लागि? आम नागरिकहरूको लागि हो। पहिलो कुरा पौवादुङमा गाउँपालिकाको उद्देश्य भनेको नागरिकहरूलाई बचाउनु हो। पहिलो कुरा अब हामी पौवादुङमा गाउँपालिकाको सबै अब हामी कर्मचारीहरू, हामी यहाँको जनप्रतिनिधिहरू सबैको संयुक्त बैठकबाट हामीले के निष्कर्ष निकालेका छौँ भने पहिलो कुरा नागरिकहरूलाई बचाउँ, खोले खुवाएर भए पनि। 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्ष 11 वर्ष 12 वर्ष 13 वर्ष 14 वर्ष 15 वर्ष 16 वर्ष 17 वर्ष 18 वर्ष 19 वर्ष 20 वर्ष 21 वर्ष 22 वर्ष 23 वर्ष 24 वर्ष 25 वर्ष 26 वर्ष 27 वर्ष 28 वर्ष 29 वर्ष 30 वर्ष 31 वर्ष 32 वर्ष 33 वर्ष 34 वर्ष 35 वर्ष 36 वर्ष 37 वर्ष 38 वर्ष 39 वर्ष 40 वर्ष 41 वर्ष 42 वर्ष 43 वर्ष 44 वर्ष 45 वर्ष 46 वर्ष 47 वर्ष 48 वर्ष 49 वर्ष 50 वर्ष 51 वर्ष 52 वर्ष 53 वर्ष 54 वर्ष 55 वर्ष 56 वर्ष 57 वर्ष 58 वर्ष 59 वर्ष 60 वर्ष 61 वर्ष 62 वर्ष 63 वर्ष 64 वर्ष 65 वर्ष 66 वर्
1 लिटर पानी लगाउँछ र आधा माना चामल लगाउँछ र 1 चम्ची नुन लगाउँछ भने उसले खोले खाएर भए पनि प्राण अल्झायो भने अनि आगामी साल उसलाई योजना चाहिन्छ। त्यति बेला हामी योजना दिनुपर्छ भन्ने हिसाबका साथ हामीले यो निर्णय गरेका छौँ। अरू गाउँपालिका र नगरपालिकाले के गरे भन्नेतिर म जान्न। उहाँहरूले कति कति राहत दिनुभएको छ, कति कति चामल दिनुभयो, कति कति अरू चिज दिनुभयो, त्योतिर म जान्न। तर हाम्रो पौवादुङमा गाउँपालिकाको उद्देश्य भनेको पहिला नागरिकहरूलाई बचाउनुपर्छ अनि ठुला कार्यक्रमतिर लानुपर्छ भन्ने उद्देश्य छ। सारमा तपाईँको भनाइको अर्थ नागरिक रहे, नागरिक बाँचे भने त्यसबाट थप विकासका कामहरू आगामी दिनमा गर्न सकिन्छ भन्ने कुरा हो। तर विकास निर्माणको बजेट पनि त्यहाँ गएको छ भन्ने पनि आरोप लगाउँछ। अब हाम्रो विकास निर्माणको केही बजेटहरू हामीले कटौती गरेका छौँ। अहिले जति पनि यो लकडाउनको प्रभावले गर्दाखेरि हामीले ठुला विकास निर्माणको कामहरू हामीले सिमेन्ट खरिद गरेर ढुवानी गरेर कहाँबाट ल्याउनु पर्थ्यो? मोरङ सुनसरीबाट ल्याउनु पर्थ्यो, धनकुटाबाट ल्याउनु पर्थ्यो, रड कहाँबाट ल्याउनु पर्थ्यो? त्यहाँबाट ल्याउनु पर्थ्यो, इँटा कहाँबाट ल्याउनु पर्थ्यो? त्यहाँबाट ल्याउनु पर्थ्यो, अरू हार्डवेयरका सामानहरू कहाँबाट ल्याउनु पर्थ्यो? त्यहाँबाट ल्याउनु पर्थ्यो। स्थानीय साधन स्रोत प्रयोग गरेर गर्ने जति पनि आयोजनाहरू छन्, कामहरू छन्, हामीले यहीँबाट यहीँको साधन स्रोतलाई प्रयोग गरेर अधिकतम रूपमा यहीँका नागरिकहरूलाई प्रयोग गरेर यहीँको जनशक्तिलाई प्रयोग गरेर हामीले काम गरिरहेका छौँ भने अन्य योजनाहरू हामीले केही कटौती गरेको छौँ मिनी सभा मार्फत। त्यसो भएको हुनाले विकास निर्माणको योजना चाहिँ खर्च गरेर मोटो खालको राहत दियो भनेर अरू साथीभाइहरू आत्तिनु जरुर छैन। र उहाँहरूलाई म यो तपाईँको यो कार्यक्रम मार्फत भन्न चाहन्छु, यो अन्तर्वार्ता मार्फत भन्न चाहन्छु, उहाँहरू नअत्तालिकन आफ्ना नागरिकहरू यो महामारीबाट भन्दा पनि भोकबाट बचाउनु प्रधान चिज हो। त्यसो भएको हुनाले तपाईँहरू पनि त्यस्तो समस्या छ भने पहिलो कुरा बचाउनुहोस् र आगामी आर्थिक वर्षमा तपाईँ असार मसान्तसम्म कार्यक्रम बनाउनुहुन्छ, आर्थिक वर्ष 77-78 को बनाउनुहुन्छ, त्यति बेला तपाईँहरूले पनि विकास निर्माणका कामहरू आयोजनाहरू दिनुहोस्। यसको लागि म शुभकामना भन्न चाहन्छु। अब धेरै सुरक्षाकर्मी, यति बेला स्वास्थ्यकर्मी लगायत जनप्रतिनिधिहरू चाहिँ अवराध र यो कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि विभिन्न ठाउँमा खट्नु परेको अवस्था छ। दिनरात नभनिकन खट्ने अवस्था पनि छ, जसका लागि खट्नका लागि पनि धेरै समस्याहरू छन्। त्यसको लागि गाउँपालिकाले केही साथ सहयोग अर्थात् उहाँहरूलाई चाहिँ काम गर्न अलिक उत्प्रेरणा होस् भनेर केही त्यस्ता खालका नीतिगत निर्णयहरू, त्यस्ता कामहरू केही सञ्चालन ल्याएको छ? हामीले एकदमै ल्याएको छौँ। अब पहिलो कुरा सङ्घीय सरकारको मन्त्री परिषदको निर्णयलाई आधार मान्ने हो भने हाम्रो पौवादुङमा गाउँपालिकाभित्र जति पनि कर्मचारीहरू छन्, राष्ट्र सेवक कर्मचारीहरू छन्, ती कर्मचारीहरूको पनि 5 दिन 10 दिन कति दिनको हुन्छ समन्वय गरेर उहाँहरूको तलब भत्ता पारिश्रमिकबाट कटाएर यो कोरोना कोष निर्माण गर्ने कुरा छ, के गर्ने कुरा छ, त्यस्तो हामीले कसैको पनि कटाएको छैनौँ। पहिलो कुरा मैले अघि राहत वितरणको सन्दर्भमा पौवादुङमा गाउँपालिकाभित्रका नागरिकहरूले सबैले 100मा 100% पाए भन्ने के आधारमा भनिरहेको छु भन्दाखेरि जो नागरिकहरू थियो एउटा माध्यमिक विद्यालयको शिक्षकको तलब भत्ताको कुरा गर्ने हो भने करिब 5 दिनको कटायौँ भने हामीले करिब उसको 5000 जति कटिँदो रहेछ। त्यसो भएको हुनाले उसको नकटाइदिनु त उसले पनि 100मा 100% राहत पाएको हो नि त, हैन? त्यसो भएको भने अरू दोस्रो कर्मचारी बाहेक अन्य नागरिकहरू जति पनि छन् ती नागरिकहरूलाई पनि अब हामीले के गरेको छौँ भन्दाखेरि प्रत्येक घरधुरीलाई दिएको छौँ। 3 महिनाभन्दा खाना नपुग्ने, के को कारणले खाना नपुग्ने? फौजी किराको प्रकोपको कारणले गर्दा अन्न उत्पादन भएन, त्यो कारणले खाना नपुग्नेहरू छन्। सुक्खाग्रस्त क्षेत्र भएको कारणले खडेरी लागेको कारणले गर्दा खाना नपुग्नेहरू छन्, त्यो कारणले गर्दा हामीले उनीहरूलाई राहत वितरण गरेको छौँ। अहिले महामारीसँग जोडेर ज्याला मजदुरी गर्नेहरू, श्रम गर्नेहरू छन्, त्यसलाई जोडेर हामीले गरेका छौँ। र सँगसँगै अब पौवादुङमा गाउँपालिकाभित्र चाहिँ दिन दैनिक रूपमा यो महामारीसँग, यो चपेटासँग चाहिँ लड्नको लागि चाहिँ को तयार छ? पहिलो अग्रभागमा त्यो मोर्चामा चाहिँ को छ भन्दाखेरि स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू देखियो। अनि हामी जनप्रतिनिधि नै छौँ न त। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ अब प्रोत्साहन स्वरूप हामी जनप्रतिनिधिले प्रोत्साहन लिने होइन, आफैले निर्णय गरेर आफै लिने होइन। त्यसो भएको हुनाले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई चाहिँ दिनुपर्छ भनेर स्वास्थ्यकर्मीहरू जो सहायक कर्मचारीहरू हुन्छ उहाँहरूलाई दिनको 200 को दरले भत्ता हामीले उपलब्ध गराएको छौँ। र जो इन्चार्जको रूपमा काम गर्नुभएको छ उहाँहरूलाई 300 को दरले, र उहाँहरूलाई केही अब प्रमुखहरूलाई चाहिँ अब हामीले सञ्चार खर्च भनेर पनि केही उपलब्ध गराएको छौँ। र नेपाल सरकार अन्तर्गतको जुन अब नेपाल प्रहरी छ, नेपाल प्रहरीलाई पनि इन्चार्जहरूलाई 300 को दरले र सहायक अब प्रहरी साथीहरूलाई हामीले 200 को दरले हामीले भत्ता दिने काम गरेको छौँ। यो पनि केही साथीभाइहरूले आपत्ति व्यक्त गरेको मैले सोचेँ। ती सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरू बाँचे भने
मात्रै हाम्रो सुरक्षा गर्छन्, हाम्रो स्वास्थ्यलाई ध्यान दिन्छन्, त्यसो भएको हुनाले उहाँहरूलाई प्रोत्साहन स्वरूप पनि गर्नुपर्छ र बचाउनु पनि पर्छ भनेर यथेष्ट हामीले स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने, पिपी सेटहरू उपलब्ध गराउने, मास्कहरू उपलब्ध गराउने, सेनिटाइजरहरू उपलब्ध गराउने, अनि के हुनसक्छ त्यस्ता कुराहरू पनि हामीले खरिद गरेर ल्याएर हामीले उपलब्ध गराएका छौँ र हामीले यो कोरोनासँग लड्नको लागि, जुझ्नको लागि उहाँहरूलाई अग्रभागमा सिपाहीको रूपमा हामीले उतारेका छौँ। यसरी हामी लागेका छौँ। तपाईँले प्रोत्साहन भत्ताको कुरा पनि राखिदिनु भएको छ होइन? अर्को कुरा, अब यो समग्रमा कोरोना भाइरस रोकथामका लागि धेरै चुनौतीहरू छन्। अब कतिपय ठाउँमा स्वास्थ्य सामग्री नपाउने कुरा, कतिपय ठाउँमा मान्छेहरू बाहिरबाट आउन खोजिरहेछन्, अघि पनि थोरै कुरा उठाउनु भयो, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा, यहाँ भएका नागरिकहरूलाई पनि सुरक्षित राख्नुपर्ने कुरा, यी सबै कुरालाई मिलाएर तपाईँहरूले यो गाउँपालिकाभित्र विशेष गरेर क्वारेन्टाइन निर्माणका कुरा, आइसोलेसन वार्ड निर्माणका कुरा लगायत अरू काम चाहिँ कसरी अगाडि बढाउनु भएको छ? अब यो त सामान्यतया अब क्वारेन्टाइन भनेको चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड अनुसार कुनै पनि गाउँपालिका र नगरपालिकाले पहिलो कुरा बनाउन सकिन्न। दोस्रो कुरा भनेको अब केही चाहिँ अब मान्छेहरू आइहाल्यो भने के गर्ने भन्दाखेरि तत्कालीन अवस्थामा त हामीले कसैको गोठमा, कसैको घरमा, कसैको पालीमा राखेर मात्रै त नहुने भयो, कसैको क्लब घरमा राखेर नहुने भयो, कुनै अब आमा समूहको घर होला त्यहाँ पनि राखेर नहुने भयो। त्यसो भएको हुनाले अब हामीले पौवादुङमा गाउँपालिकाभित्र 2वटा आइसोलेसन अब कक्ष बेड बनाएका छौँ र अन्य अब वडाको स्वास्थ्य संस्थाको भवनहरूलाई प्रयोग गरेर 2-2वटाको दरले हुने गरिकन 12 र गाउँपालिका स्थित अब यही पञ्चकन्या माविको हलमा चाहिँ हामीले 9वटा हुने गरिकन करिब हामीले 20-21 र अब वटा बनाउने गरिकन 2वटा आइसोलेसन बेड हामीले तयार गरेका छौँ। तर त्यो मापदण्ड अनुसार चाहिँ अब हामीले बनाउन किन सकिन्न रहेछ भन्दाखेरि टोयलेट एकजना बिरामी छ भने त्यसलाई टोयलेट छुट्टै चाहिने, हात धुने ठाउँ छुट्टै चाहिने, उसको बेड सुतबस गर्ने बेड छुट्टै चाहिने, उसलाई खानापिना लगिदिने, उ गरिदिने सबै छुट्टै चाहिने भन्दाखेरि यो त मापदण्डसहित त अब उसलाई हेर्ने डाक्टर छुट्टै चाहिने। यसो गर्दाखेरि भनेको निकै खर्चालु र निकै अब यो चाहिँ जनशक्ति अभाव हुने रहेछ, यो कारण अलिक नसकिने रहेछ भन्ने हो। तर हामीले एकजना बराबर हामीले एउटा लो बेड तयार गरिदिएको छौँ, उसलाई अब सुत्ने बस्नको लागि अब टावेलहरू प्रबन्ध गरिदिएको छौँ, खटियाहरू व्यवस्थापन गरिदिएको छौँ, कपडाहरू पनि व्यवस्थापन गरिदिएको छौँ, तातो चिसो पानी खाने अब जगहरू व्यवस्थापन गरिदिएको छौँ, मोबाइलहरू चार्जरहरू व्यवस्थापन गरिदिएका छौँ, उसले प्रयोग गर्ने चप्ली जुत्ताहरू व्यवस्थापन गरिदिएका छौँ। यसरी हामीले बनाएको छौँ। यो सामान्यतया भयो। त्यसो भएको हुनाले रोगसँग लड्नको लागि चाहिँ यो पर्याप्त तयारी होइन। जुन तपाईँहरूले अहिले यो क्वारेन्टाइनको कुरा गर्नुभयो, विशेष गरेर यहाँ नागरिकहरू राख्नका लागि तपाईँहरूले यो सबै मापदण्ड पुऱ्याएर चाहिँ क्वारेन्टाइनहरू निर्माण गर्नुभयो। तर तपाईँहरूले बाहिर भएका नागरिकहरूलाई जो विदेशतिर हुनुहुन्छ, गाउँपालिकाका नागरिक, उहाँहरू आउन खोजिरहनु भएको छ होइन? मेरो ठाउँमा जान्छु भनेर उहाँहरू आउन खोजिरहँदाखेरि तपाईँले फेरि उहाँहरूलाई आउन नदिकन रोकिरहनु भएको अवस्था छ। त्यो क्वारेन्टाइनको काम चाहिँ खास के त? अब यो क्वारेन्टाइनको काम अब के हो भन्दाखेरि जो मान्छेहरू चुहीछेरी आएका छन्, जो मान्छेहरू यहाँ पढ्ने सिलसिलामा बाहिर गएका थिए, पौवादुङमा गाउँपालिकाभित्रभन्दा कुनै श्रम गर्दै गएका थिए, ती व्यक्तिहरू चाहिँ अब करिब 2 महिना जति लामो लकडाउन भइसकेपछि उनीहरूलाई खानामा समस्या भयो, बस्नमा समस्या भयो वा अन्य कुनै समस्या भयो। त्यस्ता व्यक्तिहरू आउनुभयो भने पहिलो कुरा गाउँपालिकाले रिसिभ गरेर, गाउँपालिकाले बुझेर ल्याइसकेपछि उनीहरूलाई क्वारेन्टाइनमा राख्ने। क्वारेन्टाइनमा राखिसकेपछि भोजपुर स्थित जिल्लामा रहेको जिल्ला अस्पतालमा रहेका डाक्टरहरूसँग समन्वय गरेर आरडिटी परीक्षण गर्ने र त्यस्ता सम्भावित व्यक्तिहरूको पोजिटिभ देखियो भने र अब स्वाब परीक्षण गर्नको लागि, पिसिआर गराउनको लागि तल लाने र जो मान्छेहरू पोजिटिभ देखेको छ त्यसलाई हस्पिटल पठाउने र जो नेगेटिभ देखेको छ उनीहरूलाई आफ्नो घरमा होम क्वारेन्टाइनमा बस्ने गरिकन पठाउने पहिलो उद्देश्य हो। तर आम नागरिकहरू करिब पौवादुङमाका 17-18 हजार नागरिकमा करिब 5,000 देखि 7,000 बाहिर छन् भने एकैचोटि 7,000 मान्छे आउनुभयो भने 7,000 मान्छेलाई राख्न सक्ने हामीसँग क्षमता छ त? छैन। पहिलो कुरा पौवादुङमा गाउँपालिका मात्रै होइन, भोजपुरको समग्र 7 गाउँपालिका र 2 नगरपालिकाले नै सक्दैन। त्यसो भएको हुनाले यो हिसाबले चाहिँ अहिले नेपाल सरकारले जुन विधि प्रयोग गरेको छ, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यहाँनिर बस्नुहोस् भने हो। त्यसो भएको हुनाले हामीले पनि त्यही आह्वान गरेका छौँ, अपिल गरेका छौँ, भरसक तपाईँहरू बसिदिनुहोस्, तपाईँहरूको घरमा आउँदै नआउनुहोस् भन्न हामीले मिल्दैन र पनि तपाईँहरू बसिदिनुहोस् भनेर हामीले अँधेरी घाटसम्म, फतेपुरको नाकासम्म, हामीले अरुणको बगरमा, पिखो खोलाको बगरमा हामीले क्वारेन्टाइन निर्माण गरेर हामीले 26-27 जनासम्म राख्यौँ, 5-7 दिनसम्म राख्यौँ, यहाँ पनि राख्यौँ। यसो गरेर गएका छौँ। यो दुःख नहोस् भनेर हामीले त्यो भने हो र क्वारेन्टाइन त्यसका लागि हो। जस्तो क्वारेन्टाइन बन्यो, धेरै नागरिकहरू बाहिर हुनुहुन्छ, तपाईँले आउन त दिनु भएन, उहाँहरू आउन पाउनु भएको छैन, ल्याएर राख्न सक्ने क्षमता पनि छैन भनेर तपाईँले प्रश्न पारिसक्नुभयो। जो नागरिकहरू छन् विदेशमा त सम्भव नहोला, तर अन्य जिल्लाका विभिन्न ठाउँमा बसेका नागरिकहरूलाई तपाईँले यहाँबाट कसरी सेवा पुर्याउँदै हुनुहुन्छ, अर्थात् उहाँहरूलाई चाहिँ राहत वितरण काम गर्नुभएको छ कि छैन? अब अन्य राष्ट्रमा, अब जुन दोस्रो राष्ट्रहरूमा बसेका नागरिकहरू जति पनि हुनुहुन्छ भने उहाँहरूलाई अब हाम्रो पहुँचभन्दा बाहिर छ। यो प्रदेश सरकार र सङ्घ सरकारले के गर्ने भन्ने सोच्दैछ।
प्रधानमन्त्रीको अब सम्बोधनमा पनि केही सङ्केतहरू आएको छ। र पहिलो चिज र दोस्रो चिज भनेको जति पनि हाम्रो पौवादुङमा गाउँपालिकाभित्र रहेका नागरिकहरू यहाँ रहिहाले, यहाँ गाउँपालिकाभन्दा बाहिर रहेका नागरिकहरू झापा मोरङ सुनसरी हुन सक्छन्, काठमाडौँ उपत्यकामा हुन सक्छन्। त्यस्तो ठाउँमा रहेका केही नागरिकहरूलाई हामीले विभिन्न संस्था मार्फत पनि अब केही राहतहरू पुर्याउनको निमित्त हामीले केही समन्वय गरेका छौँ। र दोस्रो चरणमा अब हाम्रो गाउँपालिकाले को चाहिँ हो त खास पीडितहरू, गाउँपालिकाभित्र भन्न बित्तिकै चाहिँ कोही चाहिँ 10 वर्ष अगाडि बाहिर गएको छ, घरथर उतै निर्माण गरेको छ, तर बसाइसराई चाहिँ लगेको छैन। त्यस्ता नागरिकहरू पनि यहाँको नागरिकता हो आधिकारिक श्रेष्ठताको हिसाबले, तर त्यस्ता नागरिकहरूलाई हामीले राहत दिने कि नदिने, राहत दिने सूचीभित्र पर्छन् कि पर्दैनन्। काठमाडौँ उपत्यकामा घर बनाएर बस्न सक्ने हैसियत निर्माण गरेको छ, उसलाई अब हामीले 20 केजी चामल दिनु सुहाउँछ कि सुहाउँदैन। त्यसो भएको हुनाले ती भन्दा जो श्रम गर्न गएका छन्, जो ज्याला मजदुरी छन्, जो विद्यार्थीहरू पढाइको सिलसिलामा कुनै +2 पढ्थे, कुनै कलेजमा पढ्थे, ती त्यस्ता मान्छेहरू रोकिएका छन् भने अब त्यसको हामी ओडाबाट तथ्याङ्क लिएर ती नागरिकहरूलाई, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब हामीले राहत पुर्याउनुपर्छ भनेर हामी त्यसको तयारीमा छौँ र हामी केही समय पछाडि त्यो वितरण गर्ने हामी तयारीमा लागेका छौँ। जुन तपाईँहरूको गाउँ कार्यपालिकाको बैठकले एउटा निर्णय जारी गरेर चाहिँ जो मानिसहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई हामी ल्याउन तयार छौँ भनेर एउटा निर्णय गर्नुभयो, तर अहिलेसम्म त तपाईँले नागरिक ल्याउनु भएको छैन। हामीले पहिलो कुरा त के भयो भन्दाखेरि अघि तपाईँले भने जस्तै चारैतिरबाट हामीलाई प्रेसर भयो, हामी हाम्रो घर आउन नपाउने, कुन चाहिँ संविधानको कुन चाहिँ धारा र उपधारामा लेखिएको छ भनेर आम नागरिकहरूले भन्न थाल्नुभयो। ल तपाईँहरूलाई घरमा ल्याउने, तर एउटा शर्त बनाएको छौँ हामीले, तपाईहरू सबैजनालाई ल्याइसकेपछि भनेको हामीले निर्माण गरेको क्वारेन्टाइनमा राख्न सक्दैनौँ, त्यसमा क्षमता छैन, तपाईँहरू होम क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, यी शर्त पुरा गर्नुपर्ने हुन्छ। तपाईँ 15 दिनसम्म बाहिर निस्किन पाउनुहुन्न, तपाईँ 15 दिनसम्म अन्य परिवारसँग तपाईँ संसर्गमा जान पाउनुहुन्न, र तपाईँ हामीले तोकिएको समयमा तपाईँ खाना खाने, तोकिएको समयमा बस्ने र तोकिएको ठाउँमा बस्ने गरिकन तपाईँहरू आउनु पर्दछ। र आउनको लागि गाउँपालिकाले यथेष्ट यातायातको व्यवस्थापन गरेर, गाडीहरूको व्यवस्थापन गरेर हामी ल्याउँछौँ भनेर हामी तयारी गरेर लागेका थियौँ। त्यसकै भोलिपल्ट बेलुका चाहिँ गृह मन्त्रालयले कडा सूचना जारी गरेर एक ठाउँदेखि अर्को ठाउँ जानै नदिनको लागि चाहिँ अब गृह मन्त्रालयले सूचना जारी गरेर अब पास पनि जिल्लाको सिडिओले जुन दिँदै आएको पास हो त्यो पास पनि नचल्ने गरिकन, रद्द गर्ने गरिकन गृहले ठाडो निर्देशन गरिसकेपछि भने त्यो रोकिएको छ। त्यसो भएको हुनाले हामीले नागरिकलाई नल्याउने भन्ने होइन, ल्याउने हो। र भोलि पनि गृह मन्त्रालयले अलिकति यो लकडाउन खकुलो गर्न साथ हामी नागरिकहरूलाई ल्याउँछौँ र अहिले त्यति बेलासम्म हामी ल्याउन नसक्दाको लागि हामी राहत उपलब्ध गर्छौँ। यसरी हामी लागेका छौँ। समग्रमा अहिले यो कोरोना भाइरस रोकथामको लागि तपाईँले कसरी काम अगाडि बढाउँदै हुनुहुन्छ भनेर हामीले कुराकानी गऱ्यौँ। यो गाउँपालिकामा हामीले पहिलाबाट पनि सुन्दै आएको र धेरै मानिसहरूले भोग्दै आएको कुरा के पनि छ भने यहाँनिर पिउने पानीको अत्यन्तै समस्या छ। हुन त यति बेला यो कोरोना भाइरसको अलिकति सङ्क्रमण बढ्यो, तपाईँलाई यो कोरोनाको कारणले काम अगाडि बढाउन सकिएन भन्ने खालको तपाईँलाई भन्ने आदर पनि बन्यो। तथापि उहाँहरूलाई पानी दिनका लागि चाहिँ तपाईँहरूले के काम त गर्नुभएको थियो होला, अहिलेसम्म के गर्नुभयो र अब यो बिचमा ग्याप रहे पनि यस पछाडि कसरी अगाडि बढाउनुहुन्छ? यो चाहिँ पिउने पानीको सन्दर्भमा निकै अब अभाव र जटिलता छ। यसलाई सम्बोधन गर्नको लागि अब 3वटा खानेपानी आयोजनहरू, ठुला आयोजनहरू हामी सञ्चालन गर्दैछौँ। एउटा खानेपानी पुरानो छिन्तालुङ छरछरी बास्तिम खानेपानी आयोजनाको अब यो स्तरोन्नति गर्ने काम पनि भइरहेको छ। र अर्को दोस्रो भनेको ठुलो खानेपानी आयोजना भनेको भोजपुर नगरपालिकाको 1 नम्बर वडा हेलौँचाबाट आउँछ। यो करिब 27 किलोमिटर टाढो पर्दछ यसको मुहान। 27 किलोमिटर टाढादेखि हामीले ट्याङ्की बनाउने ठाउँसम्म पानी झारिसकेका छौँ। यसको जुन अब संस्थाको अध्यक्ष हुनुहुन्छ नगेन्द्र भुजेल, उहाँको अगुवाईमा, उहाँको नेतृत्वमा खानेपानीको ट्याङ्की अब 2वटा ठाउँ निर्माण भइरहेको छ। एउटा माथि चामताङ डाँडा हाइटमा सिकारी डाँडामा निर्माण कार्य त्यसको चाहिँ आधी सम्पन्न भइसकेको छ र अहिले पनि निरन्तरता हामीले स्थानीय श्रमिकहरू लगाएर, कामदारहरू लगाएर त्यो काम गरिरहेका छौँ। र अब यो सामग्रीहरू ल्याउने सन्दर्भमा मैले अघि भने अभाव छ, विभिन्न ठाउँमा जटिलता छ र पनि खानेपानीको लागि उहाँहरू लागिराख्नु भएको छ र हामी गाउँपालिकाले पनि टेवा पुर्याइरहेका छौँ। र अर्को डिप बोरिङ खानेपानीको आयोजना, अब ट्याङ्कीहरू निर्माण गर्नको लागि अब यो आयोजनाहरू चाहिँ अहिले कोरोनाको कारणले गर्दा हामीले धेरै सामग्रीहरू तलबाट ल्याउनु पर्ने, खर्चिलो पनि भएको कारणले गर्दा हामीले आर्थिक वर्षमा सार्ने काम गरेको छौँ। यसरी सानातिना आयोजनाहरू जहाँ जहाँबाट सञ्चालन भएको छन्, वार्डमा साना
सिराना मुहानहरू भएका ठाउँमा पनि पाइपहरू उपलब्ध गराउने, ट्याङ्कीहरू निर्माण गर्ने यस्ता कार्यहरू छन्। सामान्यतया हामीले यसलाई पुरा गरिरहेका छौँ र अब हामीले आगामी साल हुँदै अब हामीले यसका चाहिँ शाखा लाइनहरू विस्तार गरेर हामी आम नागरिकहरूको घरधुरीमा पुर्याउने प्रयत्नमा छौँ र कोसिसमा छौँ। हामी आगामी सालसम्म हामी पुर्याउनेमा हामी एकदम कटिबद्ध भएर लागेका छौँ। यो कोरोनाले मात्र रोको भन्ने सन्दर्भमा हामीलाई यो जवाफ दिनको लागि यो पर्याप्त हुँदैन, त्यसका लागि हामी काममा लागेका छौँ। अहिले जुन यो खानेपानीको समस्याको कुरा, समाधानको कुरालाई यसरी अगाडि बढिरहेछ, केही कुरा चाहिँ अब यो कोरोनाकै कारणले पनि सबैतिर लकडाउन हुँदा सामान ल्याउन सकिएन भन्ने तपाईँहरूको एउटा तर्क रह्यो। अब यी बाहेकका जस्तो विकास निर्माणका काम स्थानीय स्तरमा सञ्चालन गर्ने कुरा त भइरहेका छन् भनेर तपाईँले जुन कुरा राखि नै सक्नु भएको छ। जस्तै विकास निर्माणका काम गर्न नसके पनि स्थानीय स्तरमा कृषकहरूलाई जागरुक बनाएर उहाँहरूलाई चाहिँ कृषि क्षेत्रमा लगाउनका लागि त खास लकडाउनले त्यति धेरै समस्या नगरे जस्तो पनि देखिन्छ। यति बेला समयमा कृषकहरूले मल बिउबिजन पाउने अवस्था छ कि छैन, त्यो सँगसँगै उहाँहरूलाई गाउँपालिकाले थप कृषि क्षेत्रमै प्रोत्साहन गर्नका लागि चाहिँ कसरी काम गर्दैछ? कृषकहरूलाई अब हामीले चाहिँ यो फौजी किराको प्रकोपको विरुद्ध अब औषधिहरू उपलब्ध गराउने भनेर पनि हामीले आवश्यक बजेट छुट्याएर लागेको छौँ। तर यो चाहिँ काठमाडौँसम्म पुग्दा पनि अब यो विषादी नपाइरहेको कारणले गर्दा, अभावको कारणले गर्दा, लकडाउनको प्रभावको कारणले गर्दा यो पाइरहेको छैनौँ। त्यसो भएको हुनाले कृषिमा अलिकति अब यो समस्या आएको छ। कृषकहरूले अब त्यस्तो समस्या विरुद्ध चाहिँ सामना गर्नुपर्ने स्थिति छ, यसरी लागेका छौँ। र अब जति पनि अब हामीले रासायनिक मलहरू उपलब्ध गराउने कुरा आजभन्दा निकै समय अगाडि नै अब ठेका लगाएर हामीले टेन्डर आह्वान गरेर हामीले त्यो अब ल्याउनको लागि लगाएका छौँ। तर पनि अब पर्याप्त मात्रामा कृषि सामग्री केन्द्र र अब साल ट्रेनिङले नदिइसकेपछि अलिकति केही सामग्री चाहिँ अब पर्याप्त भएको छैन। यस्ता कारणले गर्दा नि अप्ठ्यारो चाहिँ छन्। तर अब यो अप्ठ्यारोको बावजुद पनि कृषकहरूले आफ्नो खेतबारीमा काम गरिराख्नु भएको छ। यो एउटा पाटा भयो। र अर्को पाटामा अब कृषकहरूलाई हामीले अब प्रोत्साहन गर्ने कुराहरू, अब धेरै कार्यक्रमहरू अब हामीले बनाएको छौँ। त्यो कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि हामीले कर्मचारीहरू मार्फत, हामी जनप्रतिनिधिहरू मार्फत र वडाको वडा अध्यक्षज्यूहरू मार्फत हामीले ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको निमित्त त्यो रफ्तारलाई अगाडि पनि बढाइरहेका छौँ। अहिले फौजी किराको प्रकोप यो गाउँपालिकामा नै रह्यो, अनि स्थानीय तहमा धेरै ठाउँमा फौजी किराको प्रकोप देखेको छ। त्यसबाट पनि कृषकहरू एकदमै पीडित पर्नुभयो। यो समस्या समाधानको लागि धेरै प्रयास गरिरहेका छौँ भनेर तपाईँले पनि भनिसक्नु भएको छ। जुन एउटा कार्यक्रम तपाईँहरूले नीति तथा कार्यक्रममा अर्थात् चाहिँ योजना तयार गर्दाखेरि चाहिँ यस गाउँपालिकाको भूगोलको आधारमा हामी पकेट क्षेत्र घोषणा गर्छौँ। पकेट क्षेत्रको आधारमा चाहिँ यहाँ कृषकहरूलाई कुन ठाउँमा के उपयुक्त हुन्छ भनेर त्यो अन्नबालीको लागि चाहिँ लगाउनलाई हामी अलिक ठुलो मात्रामा चाहिँ त्यसलाई लगाउँछौँ भनेर तपाईँले एउटा योजना ल्याउनु भएको थियो। त्यो योजना त खास कार्यान्वयन भयो जस्तो लाग्यो। कार्यान्वयन अब यसलाई 100मा 100% भनेर अहिले तोक्ने चिज भएन। तर पनि हामीले बौवादुङमा गाउँपालिकाको अत्यन्तै हाइटमा रहेको भूगोलहरू भनेको हाम्रो तिवारी भन्ज्याङको अहिलेको यो मध्यपाडी लोकप्रणालीका भन्दा माथिल्लो भूगोल र वडा नम्बर 1 श्यामशिलाको वडा कार्यालयभन्दा माथिल्लो भूगोलमा हामीले तरकारीको प्याकेट एरिया भनेका थियौँ। त्यो पकेट एरिया निर्माणको लागि हामीले घोषणा मात्रै होइन, कामहरू पनि थालेको छौँ र कृषकहरूलाई त्यहाँनिर लगाएको छौँ। त्यहाँनिर खास गरेर उत्पादन हुनेको आलु, बन्दकोपी र काउलीहरू उत्पादन गर्नको लागि र फलफुलमा चाहिँ किवी लगाउन लगाएको छौँ। र हामीले अब बिरुवाहरू दिने कुरा र अन्य प्राविधिक सहयोग दिने कुराहरू हामीले गरिरहेको छौँ। र त्योभन्दा मुनि रहेको क्षेत्रमा अब हामीले कागती र अब कफीको लागि हामीले गरेका छौँ। र त्यो पनि अब बिरुवाहरू वितरण गर्ने, कृषकहरूले लाने कामहरू, रोप्ने कामहरू भएको छ। र अहिलेको सालको पनि हामी गर्ने भनेका छौँ। कतिसम्म हामी सक्छौँ, अब बिरुवाहरू नै अब अभाव भइरहेको अवस्था पनि छ। र तल्लो तटीय क्षेत्रहरू, बेसी क्षेत्रमा अब हामीले 3 जातको फलफुलहरू, अब एउटा एभोकाड, एउटा लिची र आँपहरू रोपाउनको लागि हामीले कृषकहरूलाई उपलब्ध गराउने काम गरेको छौँ। एउटा बिरुवा रोप, त्यो बिरुवा रोपे बापत तिमीले 25 रुपियाँ पैसा पनि लैजाऊ भनेर हामीले यो चाहिँ कृषकहरूलाई गरेका छौँ। र त्यस्तै गरेर अब अन्य कार्यक्रमहरू पनि गरेका छौँ। अब कृषि पशुपालनकै सन्दर्भमा पनि गरेका छौँ। एउटा फर्म बराबर हामीले 1-1 लाख रुपियाँ अनुदान दिएर हामीले तिम्रो फर्मको चाहिँ वृद्धि र विकास गर, तिमीले त्यहाँबाट उत्पादन गरेर तिमी खाऊ भनेर हामीले भनेका छौँ। त्यो कामहरू पनि गरेका छौँ। टनेल वितरण गर्ने कुराहरू, फलफुल रोपाउनमा तालिमहरूको व्यवस्थापन गर्ने कुराहरू, यस्ता कुराहरू गरेका छौँ हामीले। यो चाहिँ सकेसम्म हामीले यो चाहिँ सामाजिक दूरीभन्दा पनि भौतिक दूरीहरूलाई कायम गर्दै हामीले यी कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। अब अहिले जुन स्थानीय तहहरू सञ्चालनमा छन् देशैभरि, धेरै स्थानीय तहहरूलाई के भइरहेछ भने माथिल्लो निकायबाट बजेट आए काम गर्न सकिन्छ,
अर्थात् प्रदेशबाट आए अथवा केन्द्रबाट आए भन्ने पनि छ। अब हामीले स्थानीय सरकारहरूले चाहिँ स्थानीय स्रोत साधनहरूको उपभोग गर्नुपर्ने अवस्था पनि छ। जस्तो धेरै ठाउँमा पर्यटकीय क्षेत्रहरू छन्, कतिपय ठाउँमा कृषिको एकदम पकेट क्षेत्र घोषणा गरेर त्यहाँका कृषकहरूलाई समृद्ध बनाएर आर्थिक उपार्जन गर्न सक्ने अवस्था पनि छ। तपाईहरूले यो कृषिको लागि त जुन यो पकेट क्षेत्र घोषणा गरेर अगाडि बढाउने काम भइरहेको छ भनेर जुन जवाफ दिनुभयो, बताउनुभयो, यसको अलावा यस गाउँपालिकामा धेरै पर्यटकीय क्षेत्रहरू छन्, अरुण डाँडा, त्यस्तै गरेर तपाईँको अन्य ऐतिहासिक क्षेत्रहरू जुन क्षेत्रलाई विकास गर्न सके र त्यसलाई चाहिँ आर्थिक उपार्जनमा परिवर्तन गर्न सकेदेखि गाउँपालिकाले धेरै आय आर्जन गर्ने अवस्था छ। यसका लागि चाहिँ तपाईँले ठोस योजना के बनाउनु भएको छ? अब पहिलो कुरा त अब हामीले यो पर्यटकीय क्षेत्र मात्रै नभनेर हामीले त्यो सँगसँगै हामीले धार्मिक एवं ऐतिहासिक क्षेत्र पनि भनेर जोडेका छौँ। यो अरुण डाँडाको अब मोटो रूपमा यो 80 रोपनी क्षेत्रफलमा अब हामीले यसको चाहिँ डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्ने काम भएको छ र त्यो काम गर्नको लागि अब हामीले त्यो डिपिआर अनुसार चाहिँ कार्यान्वयन गर्नको लागि अब हामीले चाहिँ बजेट केही छुट्याएर काम गरेको छौँ र त्यो डाँडासम्म मोटर बाटो अहिले पुर्याउने काम गरेका छौँ, कच्ची सडक खन्ने काम गरेका छौँ र अब आगामी दिनमा त्यो डिपिआर अनुसार बजेट राख्न सक्यो भने त्यो काम हुन्छ र बजेट पनि हामी राख्दै जानेछौँ। र त्यस्तै गरेर अब हाम्रो ऐतिहासिक अब यो कोटगढीको हामीले त्यहाँ चाहिँ अब यो थुमथुमको राज्य हुँदा अब एउटा चाहिँ यो हतुवागढी भने जस्तै, चौदन्दी गढी भने जस्तै, सिन्धुली गढी भने जस्तै एउटा गढी रहेछ। त्यो गढीमा दुईतिरबाटै खुड्किलाहरू निर्माण गरेर पुग्न सक्ने बाटो अहिले सम्पन्न गरेका छौँ र अब हामीले यो च्याङ्ग्रे पोखरीको डिपिआर तयार गरेर अब अन्तिम चरणमा छ र त्यस्तै गरेर धार्मिक एवं अब पर्यटकीय क्षेत्रको रूपमा निर्माण गर्ने भनेर हामी डिपिआर तयार गरेर लागेका छौँ। हामीले सन्तानेश्वर महादेव स्थानको यो चाहिँ पूर्वको पशुपतिनाथ चाहिँ अब हलेसी भने जस्तो हामी अब पौवादुङमाको यसलाई होइन भोजपुरको हलेसी बनाउन चाहन्छौँ। सिद्धकाली पछाडि यसको पनि नाम जोड्न चाहन्छौँ। यसको निमित्त पनि हामीले काम अगाडि बढाइरहेका छौँ र अब यो समग्रमा यस्ता ठाउँहरू छन्, काहीँ भ्यू टावर निर्माण गर्ने कुरा छ, काहीँ अब राम्रो अब धार्मिक एवं ऐतिहासिक ठाउँहरूलाई अब प्रबन्धन गर्ने कुरा छ, होइन प्रचार प्रसार गर्ने कुरा छ। यो काममा हामी लागेका नै छौँ। तर अहिले जति पनि बजेटहरू हामी गाउँपालिकाले राख्यो यसलाई यथेष्ट खर्च गर्न सकिएन। अघि मैले सुरुमा भने अब यो विविध कारणहरू छन्, अघि मैले कारण बताएको छु। तर यही बजेटलाई पनि अब हामीले आर्थिक वर्षको आउँदो सालमा हामीले कार्यान्वयन गर्नेछौँ र यसरी लागेका छौँ। अब यी कामहरू पक्कै पनि तपाईँले भने जस्तो सबै यी योजनाहरू सम्पन्न भइसकेपछि पौवादुङमा गाउँपालिकाले अब यो एउटा आम्दानीको स्रोत, एउटा आम्दानीको बाटो बनाउन सक्छ र त्यही उद्देश्यका साथ नै यो हाम्रो गाउँसभाले तयारी गरेर यसलाई पास गरेर यो कार्यक्रमहरू अगाडि ल्याएको छ। यसको निमित्त हामी लागि नै राखेका छौँ। पर्यटकीय क्षेत्रमा भइरहेका गतिविधिहरू जस्तो धेरै योजनाहरू छन्, जुन महत्त्वपूर्ण योजनाहरू पनि छन्, ती कुराहरू तपाईँले राखिसक्नुभयो। अब सँगसँगै गाउँपालिकाले यो खेलको क्षेत्रमा, त्यस्तै गरेर चाहिँ शैक्षिक क्षेत्रमा, सँगसँगै स्वास्थ्य लगायत अन्य क्षेत्रमा चाहिँ यहाँका नागरिकहरूको पहुँच पुगोस्, अर्थात् चाहिँ खेल क्षेत्रको अझ वृद्धि विकास गर्न सकौँ, यसलाई चाहिँ अझ माथिसम्म पुर्याउन सकिन्छ भन्ने आधारबाट चाहिँ के कस्ता गतिविधि गरेको छ अर्थात् गरेकै छैन? अब पौवादुङमा गाउँपालिकाले सामान्यतया मात्रै खेलकुदको प्रतियोगिताहरू आयोजना गर्ने भन्दा नि यसका भौतिक संरचनाहरू निर्माण गर्ने भन्ने सन्दर्भमा केन्द्रित छ हाम्रो गाउँपालिका। पहिलो कुरा अब विश्व अल्ट्रा म्याराथन धाविका मीरा राईको सम्मानका खातिर भनेर हामीले यो गाउँपालिकाकै आँगनमा मापदण्डसहितको करिब 30,000 देखि 60,000 मान्छे अट्ने गरिकनको क्षमताको अब हामीले अब यो रङ्गशाला निर्माण गर्दैछौँ। यो बहुउद्देश्य रङ्गशाला हुनेछ र त्यहाँबाट अब अन्डरग्राउन्डमा बन्ने सबै भवनहरू, कोठाहरू, हलहरू प्रयोग गरेर गाउँपालिकाको कार्यालय समेत पनि त्यहाँबाट सञ्चालन हुन सक्दछ भन्ने हिसाबको साथ हामी लागेका छौँ र त्यसको केही कामहरू अब थालनी भएको छ। यसलाई पुरा गर्न बाँकी छ र यसमा मोटो रकम खर्च हुँदैछ र अब त्यो सँगसँगै अब हामीले यी नजिकै अब कबड हल अब हामीले सम्पन्न गर्न लागेको छौँ। इन्डोर्स गेम हुनेहरू, बन्द हलमा गरिने गेमहरू सबै आयोजना हुने गरिकनको बनाएको छौँ र त्यहाँनिर पनि अब युवाहरूलाई अब एउटा छनौट चरणको कार्यक्रमहरू राखेर त्यहाँबाट अब दक्ष प्रशिक्षकहरू राखेर अब हामीले त्यो गेममा चाहिँ अब हामीले खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेर हामी कामहरू अगाडि गराउनेछौँ र सामान्यतया बजेट गाउँपालिकाको केही खर्च गर्दै अब यो दसैँ तिहारको उपलक्ष्यमा, नयाँ वर्षको उपलक्ष्यमा केही कार्यक्रमहरू गर्ने हामीले यहाँको विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर आयोजनाहरू गरिसकेका पनि छौँ। केही गर्नुपर्नेहरू पनि छन् र त्यस्ता कुराहरूलाई चाहिँ अब हामीले पछाडि राख्दै यो लकडाउनको कारणले गर्दा पछाडि राख्दै थाती राख्दै आएका छौँ र त्यस्ता कार्यक्रमहरू पनि अब हामीले निरन्तरता दिइरहेका छौँ। अहिले चाहिँ ठुला कार्यक्रमहरू आयोजना गरिहाल्ने भन्दा पनि भौतिक निर्माणमा गाउँपालिका केन्द्रित छ। जस्तो यो खेलकुदको कुरा राखिदिनुभयो र धेरै कामहरू अगाडि बढिरहेका छन्। रङ्गशाला निर्माणको कामदेखि लिएर अन्य कामहरू अगाडि बढे।
तपाईहरुको यो क्षेत्रमा जस्तो शैक्षिक गुणस्तर शैक्षिक क्षेत्रको सुधारको लागि जुन अहिले अधिकार त सबै स्थानीय तहलाई नै छ धेरै विद्यालयहरुको यसैको नतिजाहरू लगायत अन्य प्रगति विवरण हेर्ने हो भने खस्किँदै गइरहेको अवस्था छ त्यसमा धेरै कारण होलान् तर ती कारणहरूलाई पनि केही मात्रामा गाउँपालिकाले केलाएर त्यसको समाधानको लागि के काम गर्न सक्छ नि त्यो गर्नु भएको छ हामी गर्ने यो अहिलेको आर्थिक वर्षदेखि झनै कर्मचारीहरू अब हाम्रो भइसकेपछि हामी जनप्रतिनिधि र कर्मचारीहरू लागेर गर्ने भन्ने हामी तयारीमा नै थियौँ अब मुलुक यस्तै परिस्थितिमा फस्यो र अब यो सँगसँगै पनि अब हामीले केही वर्ष अगाडिदेखि सञ्चालन गरेको शिक्षाको क्षेत्रमा पहिलो कुरा गाउँपालिकाले अब आवासीय विद्यालयहरू सञ्चालन गर्नुपर्छ भन्ने जुन उद्देश्य राखेको छ यो पेचिलो छ र पनि गर्नुपर्छ भन्ने हामीले अब अभियान चलाइरहेका छौँ कति हामीले शिक्षकहरूलाई बुझाउन सकिन्छ कति अभिभावकहरूलाई बुझाउन सकिन्छ र त्यो पछाडि तेस्रोमा रहेको विद्यार्थीहरूलाई कति बुझाउन सकिन्छ र अब पहिलो कुरा अब हामीले पौवादुङमा गाउँपालिकाले यो गाउँपालिकाको मुकाममा रहेको विद्यालय पञ्चकन्या माविलाई अब आवासीय नमुना विद्यालय बनाउने भनेर लागेको छौँ र अब पल्लो छेउमा रहेको एउटा मानेडाँडाको मानेडाँडा माविलाई चलाउने भन्ने योजनामा छौँ र हाम्रो पौवादुङमा गाउँपालिकाको 33 वटा विद्यालयहरू छ 33 वटा विद्यालयमा हामीले साना बालबालिकाहरूलाई लक्षित गरेर दिवा खाजाको कार्यक्रमहरू केही वर्ष अगाडिदेखि सञ्चालन गरेको छौँ र यो अत्यन्तै प्रभावकारी छ हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ र अब यो हाइटमा रहेको विद्यालयको विद्यार्थीहरूलाई अब हिउँदाको समयमा अत्यन्तै चिसो हुने विद्यार्थीहरू चिसोको कारणले गर्दा स्कुल नआउने आए पनि पुरा समयसम्म नबस्ने त्यस्ता विद्यार्थीहरूलाई लक्षित गरेर करिब 2000 देखि 3000 विद्यार्थीहरूलाई अब हामीले न्यानो कपडाहरू बाँड्ने काम गरेका छौँ र भौतिक पूर्वाधारहरू निर्माण गर्ने क्यान्टिनहरू निर्माण गर्ने विद्यालयका भवनहरू निर्माण गर्ने कुरा छानाहरू व्यवस्थापन गर्ने कुरा विज्ञानको प्रयोगशालाहरू ल्याबहरू निर्माण गर्ने कुरा त्यस्तै गरेर अब कक्षा कोठाहरू निर्माण गर्ने कुरा कार्यालयहरू निर्माण गर्ने कुरा फर्निचरहरू निर्माण गर्ने कुरा अनि आइसिटीमा पनि अब हामीले मोटो रकम खर्च गरेर त्यस्ता कुराहरूको अब निर्माण र विकास गर्ने कुराहरू यस्ता कुरामा गाउँपालिकाले यथेष्ट ध्यान दिइरहेको छ र अब हामी पौवादुङमा गाउँपालिकाले अघि मैले सुरुमा भने विद्यार्थीहरू अभिभावकहरू र त्यहाँका शिक्षकहरू र विद्यालय सञ्चालन गर्ने विद्यालय व्यवस्थापन समितिसँग समन्वय गरेर हामीले काम गर्न खोजिरहेको छौँ यो लकडाउन खोल्नसाथ हामी प्रत्येक विद्यालयका प्रहहरू बोलाएर प्रत्येक विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू बोलाएर त्यसको अगुवाई गर्ने नेतृत्व गर्ने पक्षसँग बसेर हामीले अब हाम्रो गाउँपालिकाको योजना यस्तो खालको छ यसरी जानुपर्दछ भनेर हामी त्यो बाटोमा डोर्याउन चाहन्छौँ त्यसको निमित्त हामी तयारीमा छौँ तपाईहरु निर्वाचित भएर आइसके पछाडि काम गर्न खोज्नुभयो तर काम अगाडि बढाउनलाई धेरै समस्याहरू भए त्यसमा मुख्य समस्या भनेको कर्मचारी संयन्त्र पनि नहुनु पनि थियो हैन धेरै कामहरू गर्ने चरणमा हुनुहुन्छ र कतिपय कामहरूको एउटा प्रक्रियामा अगाडि बढिसकेका छन् पछिल्लो समयमा आएर चाहिँ तपाईहरुले यो काम गर्नमा विशेष गरेर यो काम कठिनाइले गर्दाखेरि चाहिँ हामीले काम उठाउन अझ गाह्रो भयो भन्ने खालका त्यस्ता समस्या अर्थात् कर्मचारीको पदपूर्तिको अवस्था लगायत चाहिँ कस्तो छ तपाईको गाउँपालिकामा अब कर्मचारीको एकै लाइनमा भन्दाखेरि कर्मचारीको समस्या छैन अब कतिपय गाउँपालिकाहरूले कतिपय नगरपालिकाहरूले आफूलाई आवश्यकता पर्ने दरबन्दी अनुसारको कर्मचारीहरू उहाँहरूले लुकाउनु भयो माग गर्नु भएन किन भएन भन्दाखेरि आफू जनप्रतिनिधि भएको बेला आफ्नै भाइ भतिजाहरूलाई जागिर खुवाउँ आफ्नै नातागोतालाई जागिर खुवाउँ भन्ने मनसायका साथ उहाँहरूले माग गर्नु भएन तर हामीले यथेष्ट गाउँपालिकाको कार्यपालिकाको निर्णयअनुसार हामीलाई यतिजना इन्जिनियरहरू चाहिन्छ हामीलाई यतिजना सब इन्जिनियरहरू चाहिन्छ हामीलाई यतिजना अन्य कर्मचारीहरू चाहिन्छ हामीलाई यतिजना नासु चाहिन्छ यतिजना खर्दार चाहिन्छ यतिजना प्रासा चाहिन्छ भनेर हामीले माग गर्यौँ त्यो अनुरूपको कर्मचारीहरू आउनुभएको छ कर्मचारीहरूमा हामीमा अब समस्या छैन कर्मचारीबाट हामी काम उठाउन सक्दछौँ र अब तपाईले राख्नुभएको विषयवस्तु भनेको अब यो कारणले गर्दा चाहिँ समस्या भएर काम उठाउन सकिएन सोच्दै पनि भन्ने परिस्थितिहरू अहिले सिर्जना भएको थिएन तर यही अब मुलुक चाहिँ अब यो महामारीमा फसेको कारणले गर्दाखेरि मात्रै अलिकति काम उठाउनु अब जटिलता भएको छ सबैभन्दा जटिलता भनेको चाहिँ अब यो प्राविधिक पाटो छ मैले धेरै ठाउँमा भन्ने गरेको छु जुन अब यो संविधान छ संविधान अनुसार चाहिँ अब केही ऐनहरू बनेको छ यो ऐनहरू बाधक छन् स्थानीय तहलाई सञ्चालन गर्नको निमित्त यो ऐनहरू पनि अब सोचे अनुसार यथेष्ट गाउँपालिका र नगरपालिकाहरू सञ्चालन गर्नको निमित्त अब यो निर्वाचन प्रणाली फेर्नेदेखि लिएर ऐनहरू संशोधन गर्नेसम्म गयो भने काम उठाउन कुनै अवरोध छैन स्थानीय सरकार जति पनि छ जनताको माझमा छ र स्थानीय सरकार लोकप्रियता हासिल पनि गर्दछ स्थानीय सरकारका जनप्रतिनिधिहरू र कर्मचारीहरू इमानदार भएर काम गरे भने प्रदेश सरकार र सङ्घ सरकारको आवश्यकता पर्दैन र जनताहरूले सङ्घ सरकार र प्रदेश सरकारको आवश्यकता महसुस गर्दैनन् स्थानीय सरकारबाट त्यो अनुभूति प्राप्त गर्छन् त्यो गर्नको निमित्त प्रदेश सरकार र सङ्घ सरकारले लाग्नुपर्ने छ त्यति मात्र हो धेरै विषयमा छलफल गरियो गाउँपालिकाले कसरी काम गरिरहेको छ यो महामारीसँग कसरी जुधिरहेको छ यसका कारणले चाहिँ असर के परे आगामी
दिनका लागि भनेर सोचेको योजनाहरू कतिपय सञ्चालन गर्न सकिएन भन्ने धेरै कुराहरू तपाईँले राखिसक्नुभयो। जुन यो कोरोना भाइरसका कारण सोचे जस अनुरूपले काम अगाडि बढ्न सकेन, जसका कारण जनता समक्ष अर्थात् चाहिँ गाउँपालिकाको विकासमा सोचे अनुरूपले पक्कै पनि विकासको गतिविधि बढाउन सकिएन यो वर्षलाई। अब आगामी वर्षको योजनामा जस्तो तपाईँहरूलाई कामको बोझ पनि बढ्यो, जुन योभन्दा अगाडि अर्थात् यो वर्षमा चाहिँ तपाईँले प्राथमिकता राख्नु भएको थियो ती कामहरू त हुँदै भएनन्, कतिपय सुरु भएको थियो ती चल्न सकेन, तपाईँले जानकारी पनि गराइसक्नुभयो। अब यी योजनाहरूलाई पनि परिपूर्ति गर्नु छ, यिनलाई पनि सक्नु छ। त्यो सँगसँगै आगामी वर्षका योजनाहरूलाई समेटेर लैजानका लागि चाहिँ तपाईँहरूले अब यो नीति तथा कार्यक्रमहरू तयार गर्दा आगामी वर्षलाई कस्तो खालको नीति तथा कार्यक्रम ल्याउनुहुन्छ? अब यो नीति तथा कार्यक्रम भनेको वर्षैपछि फेरिराख्नुपर्छ भन्ने जरुर म ठान्दिनँ। पहिलो कुरा हाम्रो गाउँपालिकाको समय सापेक्ष, भूगोल सापेक्ष भनौँ न। त्यसो भएको हुनाले नीति तथा कार्यक्रमहरू हामीले जति पनि बनाएको छौँ त्यसलाई केही परिमार्जित गर्दै अब आगामी आउने दिनमा जति पनि योजनाहरू अहिले यो महामारीको कारणले गर्दा, यो कोरोना भाइरसको कारणले गर्दा ठेलिएको छ, घसिटिएको छ, पछाडि परेको छ, ती योजनाहरूलाई सरासर राख्ने हाम्रो उद्देश्य छ। किन भन्दाखेरि कार्यपालिकाको बैठकबाट मोटो छलफलबाट मैले यी योजनाहरू चाहिँ अहिले अब हामीले काम गर्न सकिएन र कटौती भयो भने अर्को आर्थिक वर्षमा चाहिँ हामी यो सर्लक्क राख्नेछौँ र कार्यान्वयन गर्नेछौँ भन्ने छौँ। त्यसो भएको हुनाले त्यो नीति तथा कार्यक्रम नै त्यहाँनिर पास हुनेछ। त्यसरी हामी त्यो कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ र अक्षरशः कार्यान्वयन गराउनको निमित्त तपाईँले भन्नुभयो बोझ थपिएको छ, अब केही चिजहरू थपियो भने अवश्य पनि थपिएको छ, तर आर्थिक स्रोत भएको खण्डमा हामी आम जनशक्तिहरू परिचालन गरेर ती कामहरूलाई समयमा सम्पन्न गरेर त्यहाँबाट ठोस नतिजा दिने सन्दर्भमा हामी लाग्न सक्छौँ र यो म यो विश्वास दिलाउन चाहन्छु हामी काम गर्न सक्छौँ। अब कुनै पनि यो योजना ठेलिएको कारणले गर्दा हामी पछि पर्यौँ, आर्थिक मन्दी सिर्जना हुने भयो, कोरोनाले गर्दा मुलुकै सकिने भयो भनेर आत्तिहाल्नुपर्ने परिस्थिति सिर्जना भएको छैन। स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ। छलफल गऱ्यौँ, यो छलफलमा मैले तपाईँलाई राख्नुपर्ने अथवा चाहिँ मैले सोध्दै पनि कुनै छुटेका कुरा भए राख्ने अन्त्यमा? अब कुराहरू त धेरै छुट्छ। यो तपाईँसँग अब यो चाहिँ अब छोटो टाइमको फ्रेमभित्र बोल्नुपर्ने हुन्छ र तपाईँले पनि सोध्नुपर्ने हुन्छ, तर धेरैवटा कुराहरू छुटेको हुनसक्छ। अब मैले नै कतिपय कुराहरू चाहिँ उठान गर्दै मैले नै त्यसको चाहिँ अब जवाफ दिन थालेँ, बैठान गर्न थालेँ भने यो उपयुक्त पनि नहोला। तर अहिले हालसालै चलिरहेको विषयवस्तु र सबैको दिमागमा, मगजमा, सानो बालबालिकादेखि वृद्धसम्मको मस्तिष्कमा भएको, मगजमा भएको चाहिँ कोरोना कोरोना भन्ने छ। त्यसो भएको हुनाले यो कोरोनालाई रोकथाम गर्नको लागि चाहिँ म यो कार्यक्रम मार्फत अब जति पनि अब तपाईँहरूले हेर्नुहुन्छ यो कार्यक्रम मार्फत भन्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ बसिदिनुहोस्, सहयोग गरिदिनुहोस् र आउनै पर्छ भने पनि मैले अघि भने 2-3वटा बुदामा भनेको छु। आउनुपर्छ भने क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बस्ने गरिकन, मापदण्डहरू गाउँपालिकाले तोकेको पुरा गर्ने गरिकन, जिल्लाको एउटा कार्यदलले निर्माण गरेको त्यो नीति अनुरूप बस्ने गरिकन आउनुहोस्। त्यसको लागि स्वागत छ। र हामीले मैले भने गृह मन्त्रालयले पास दिनुसाथ हामी गाडी समेत व्यवस्थापन गरेर आफ्नो गाउँपालिकाको नागरिक ल्याउने नै छौँ। र दोस्रो मुलुकबाट आएका जति पनि नागरिकहरू हुनुहुन्छ भने तपाईँहरू लेगुवा प्रवेश गर्दै अरुण नदी क्रस गर्दै आउनुहुन्छ। लेगुवाको रानीटार र लेगुवाको सिमटारमा अब हिजोदेखि सञ्चालनमा आएको एउटा होल्डिङ एरिया छ, त्यहाँनिर बस्ने क्वारेन्टाइनको रूपमा निर्माण गरिएको छ। जिल्लाको दक्ष डाक्टरहरूले हेर्नुहुन्छ, सुरक्षाकर्मीले त्यो सुरक्षाको व्यवस्थापन गर्नुहुन्छ। त्यहाँ प्रत्येक गाउँपालिका र नगरपालिका मिलेर केही आर्थिक व्यवस्थापन गरेर नेपाली सेनाको सहयोगमा, नेपाल प्रहरीको सहयोगमा, नेपाल स्थित रहेको सशस्त्र प्रहरीको सहयोगमा त्यो एउटा त्यहाँनिर अब बस्ने होल्डिङ एरिया निर्माण गरेको छौँ। त्यहाँ आएर बसेर आरडिटी परीक्षण गरेर त्यसको स्वाब निकालिसकेपछि, स्वाबको परीक्षण गरेर त्यसको पिसिआरबाट रिपोर्ट आइसकेपछि तपाईँको नेगेटिभ आयो भने तपाईँ आफ्नो पालिका र नगरपालिका कहाँ हो त्यहाँको जनप्रतिनिधिहरू, हाम्रो पौवाधुङमाको भने हामीले बुझ्नेछौँ, मैले बुझ्नेछु र अन्य पालिकाको भने अन्य त्यहाँको जनप्रतिनिधिले बुझ्नुहुनेछ। र तपाईँहरूको पोजिटिभ आयो भने कोरोना हस्पिटलमा लगेर उपचार गरेर तपाईँहरूलाई सकुशल घर ल्याउने काम हामी जनप्रतिनिधिहरूको दायित्व छ र त्यो अनुसार हिजोबाट हामीले लागू गरेको छौँ, त्यो निर्णय गरेका छौँ। त्यहाँनिर आउनको लागि म अनुरोध गर्दछु। र सँगसँगै पौवाधुङमाको समग्र विकासको सन्दर्भमा मैले जति पनि आज यो कार्यक्रम मार्फत मैले भन्नुपर्ने थियो होला, मैले अल्छी लाग्दै छुटाएँ होला। किन भन्दाखेरि हामीले जति पनि ऊर्जाका साथ हामीले नीति तथा कार्यक्रम बनायौँ, हामीले बजेट बनायौँ, यसलाई खर्च गर्न सकेनौँ विविध कारणवश। त्यसो भएको हुनाले अहिले मैले चर्किएर बोल्ने अनि त्यहाँदेखि अलिक जोसका साथ बोल्ने पनि मसँग जोस भएन। र आगामी आर्थिक वर्षमा यी कार्यक्रमहरू गर्नको लागि ऊर्जाका साथ, जोसका साथ हामी लाग्नेछौँ, सिङ्गो गाउँपालिका परिवार लाग्नेछौँ। र यो काम सम्पन्न गरिसकेपछि अर्को यस्तो कार्यक्रमहरूमा, अरू एपिसोडमा हाम्रा कुराहरू, हाम्रा धारणाहरू यसरी नै जनताको माझमा पुर्याउने हामी प्रयत्न गर्नेछौँ, कोसिस गर्नेछौँ र तपाईँहरूले पनि पुर्याउनको लागि सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। हस्, आफू व्यस्त हुनुहुन्थ्यो, व्यस्त रहँदै पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र आफ्नो गाउँपालिकाका धारणाहरू जो चाहिँ जनताले जान्न चाहेका थिए,
जो जनता चाहिँ त्यसबाट अलिकति बुझ्न सकिरहनु भएको थिएन, उहाँलाई प्रश्न पारिदिनको लागि आफ्नो धारणाहरू राखिदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँपालिकाको पनि अब के गरिरहेको छ भन्ने सन्दर्भमा यो कार्यक्रममा प्रस्ट्याउने अवसर तपाईहरूले पनि दिनुभयो, मौका दिनुभयो। यसको लागि तपाईहरू सपरिवारलाई म धन्यवाद र आभार प्रकट गर्दछु। धन्यवाद।